हात्ती सिंहभन्दा ठुलो र बलियो हुन्छ, तर एउटा सिंहले सयौँ हात्तीको पथानलाई लखेट्न सक्छ। किन थाहा छ? किनभने हात्तीले आफ्नो क्षमता, आफ्नो प्रतिभामा विश्वास गर्दैन भने सिंहले आफ्नो शक्तिमा विश्वास गर्छ। अर्थात् हात्ती शरीरमा विश्वास गर्ने रहेछ, तर सिंह भने शरीरभन्दा पनि माथि चेतना हुन्छ, स्प्रिट, त्यसमा विश्वास गर्छ। आरामको अवस्थामा हात्तीको झुन्डमा एउटा हात्ती क्रुवा बस्छ, कतैबाट आक्रमण हुन्छ कि भन्ने डर उनीहरूलाई सधैँ भरिलाग्छ, किनभने हात्तीले आफूभित्रको शक्ति, आफूभित्रको सम्भावनालाई चिन्न सकेन। रामायणको अनुसार हनुमानमा पनि आफ्नो क्षमताको बारेमा अनभिज्ञता थियो, पछि जावन्तको सहायताबाट उनलाई आफ्नो विराट स्वरूपको बारेमा थाहा भयो। त्यस्तै श्रीकृष्णले पनि अर्जुनलाई आफूप्रति विश्वास गर्न भनेका छन्। एउटा कमिलोले आफ्नो तौलको सयौँ गुणा तौल बोक्न सक्छ, दुवै हात खुट्टा नभएकाहरू, आँखा नदेख्नेहरू सगरमाथा चढ्न सक्छन्, किनकि उनीहरू आफ्नो दुर्बलताप्रति भन्दा पनि आफ्नो अदम्य साहसप्रति विश्वास गर्छन्। मैले हजारौँ व्यक्तिहरूलाई भेटेको छु जसले आफ्नो क्षमताप्रति विश्वास गर्नुहुन्न, तसर्थ तपाईँ हामीले पनि आफूप्रति विश्वास गरौँ। आफ्नो क्षमता, आफ्नो दक्षता, आफूसँग भएको गुण अथवा आफूसँग भएको सम्भावनाप्रति हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने कुरा यी प्रसङ्गले भन्छ।